सदनदेखि सडकसम्म राजनीतिक, आर्थिक, सामाजिक, कला, संस्कृति हर क्षेत्रका विषय र प्रसङ्ग। यो हो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म राकेश तिमल सिन्हा। दर्शकवृन्द, कार्यक्रममा आज हामी देशभर भएका राजनीतिक, सामाजिक, आर्थिक, कला, संस्कृति लगायतका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। आज हामीसँग छन् रोग नियन्त्रणको तयारी, जिल्ला स्तरीय समितिको जिम्मेवारी। यदि बर्ड फ्लू फैल्यो भने श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा जुन कमिटी छ, टाइटेक भन्छौँ हामी, डिस्ट्रिक्ट एभियन इन्फ्लुएन्जा टेक्निकल कमिटी, त्यो कमिटीले चाहिँ रेटहरू निर्धारण गर्ने व्यवस्था छ। के देला त बन्दले निकास, आखिर किन जनतालाई शास्ति? अब पनि आन्दोलन शान्तिपूर्णै हुन्छ, तर अहिले हामीले चाहिँ आमहडतालको कार्यक्रम बाध्यात्मक रूपमा आह्वान गरेका हौँ। झनै सजिलो, ट्राफिक जरिवाना पनि अब डिजिटल प्रविधिबाट। सवारी उल्लङ्घनकर्ताले चाहिँ उहाँले चाहिँ नि आफूले गरेको गल्ती बापत जरिवाना तिरिसक्नुभयो भनेर हामी क्लिक आउने बित्तिकै हामीले पनि उहाँको चाहिँ कागजपत्र फिर्ता गर्छौँ। आउनुहोस् आजको सन्दर्भ सुरु गरौँ देशभरका ताजा खबरहरूबाट। राजधानी काठमाडौँमा बर्ड फ्लूको संक्रमण देखिएसँगै बागमती प्रदेशका 13वटै जिल्लामा उच्च सतर्कता अपनाइएको छ। बुधबार नेशनल गोल्ड टेलिभिजनसँग कुराकानी गर्दै पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयका निमित्त निर्देशक डाक्टर रामप्रकाश प्रधानले उच्च सतर्कता अपनाइएको बताउनु भएको हो। उच्च जोखिम, मध्य जोखिम र कम जोखिम गरी 3 भागमा विभाजन गरेर जसका लागि बजेट विनियोजन गरिएको उहाँले बताउनुभयो। शङ्कास्पद क्षेत्रहरू, हाट बजार र आवश्यक परे जङ्गलबाट पनि प्राविधिकहरूले नमुना लिने र परीक्षण गर्ने उहाँको भनाइ छ। गत शुक्रबार काठमाडौँको तारकेश्वर 7 मा देखिएपछि हामीले तत्काल यहाँ मिटिङहरू बस्यौँ र हामीले केही बजेट विनियोजन गर्ने व्यवस्था पनि गरेका छौँ र यो हरेक हाम्रो जुन चाहिँ 13वटा जिल्ला छ, 13वटा जिल्ला पनि विशेष गरी अब यो हाई रिस्क, मोडरेट रिस्क र मिडियम रिस्क कुन कुन जिल्लाहरू हाई रिस्कमा पर्छन् त, कहाँ चाहिँ बर्ड फ्लू रोग फैलिने बढी सम्भावना छ, त्योभन्दा अलिक कम कहाँ छ, त्योभन्दा अलिक कम कहाँ छ, र यो सम्भाव्यताको आधारमा अथवा यो पोटेन्सियलिटीको आधारमा चाहिँ हामीले 3 क्याटेगोरिजमा चाहिँ जिल्लालाई विभाजन गर्छौँ र विभाजन गरिसकेपछि हाम्रो प्राविधिकहरू र अन्य प्राइभेट प्राविधिकहरूलाई प्रयोग गरेर त्यहाँ रेगुलर बेसिसमा चाहिँ सर्भिलेन्समा चाहिँ विशेष गरी हामी के गर्छौँ भन्दा हामीले कुखुराको स्याम्पलहरू लिन्छौँ। अब जहाँ शङ्कास्पद भएको ठाउँबाट लिन्छौँ, हाट बजारबाट लिन्छौँ। यदि हामीलाई शङ्का लाग्यो भने जङ्गलमा चराहरू कहाँ बसेको सुलीहरू लिन्छौँ, फ्रेस सुलीहरू, आलो सुलीहरू, र यसरी हामी स्याम्पल कलेक्सन गरिरहन्छौँ कि बर्ड फ्लू रोग कहाँ छ भनेर। बर्ड फ्लू फैलिएको अवस्थामा त्यस क्षेत्रमा कति कुखुरा नष्ट गर्ने र त्यसको क्षतिपूर्ति कति तोक्ने त्यसको अधिकार प्रमुख जिल्ला अधिकारी नेतृत्वको कमिटीले गर्ने डाक्टर प्रधानले बताउनुभयो। तारकेश्वरमा नष्ट गरिएका पंक्षीहरूको हकमा भने निर्धारित मूल्यको 75% किसानलाई उपलब्ध गराइएको उहाँले बताउनुभयो। बर्ड फ्लू फैलियो भने र कुन फार्ममा फैलियो र त्यो फार्मदेखि कति एरियाको कुखुरा नष्ट गर्ने हो, जुन चाहिँ मैले अघि नै निवेदन गरेको थिएँ। यो जिल्लामा हाम्रो बर्ड फ्लू नियन्त्रण समिति श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा त्यो समिति रहन्छ र उहाँहरूले चाहिँ अब रेट फिक्स गर्ने, कुखुराको रेट फिक्सहरू गर्ने, दानाको रेट फिक्स गर्ने आफ्नो चलन चल्तीको हिसाबले। अब जस्तै तारकेश्वर 7 मा चाहिँ अब यो टर्की मारेको चाहिँ करिब 3000 को 75% दिने कुरा सुन्यो। त्यसै गरी चाहिँ अब यो हाम्रो हाँसको चाहिँ 1050 को 75% दिने कुरा सुन्यो। टर्कीको 3000 मा 75 भइगयो। त्यसै गरी अन्डाको प्रति गोटा 12 रुपियाँ तोकिएको थियो र 12 रुपियाँको करिब 75% दिने व्यवस्था गरेको जानकारीमा छ। त्यसै गरी अब दानाको चाहिँ 65 रुपियाँको 75% दिने व्यवस्था छ। त्यसले गर्दा यदि बर्ड फ्लू फैल्यो भने श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा जुन कमिटी छ, टाइटेक भन्छौँ हामी, डिस्ट्रिक्ट एभियन इन्फ्लुएन्जा टेक्निकल कमिटी, त्यो कमिटीले चाहिँ रेटहरू निर्धारण गर्ने व्यवस्था छ। एकपटक किसानको लगानी डुबे फर्किन गाह्रो हुने भएकाले सकेसम्म किसानहरूलाई मर्का नपर्ने उद्देश्य भए पनि कुखुरा नष्ट गर्नु आफूहरूको बाध्यता भएको उहाँले बताउनुभयो। एक ठाउँमा रोग फैलिएपछि अर्को ठाउँको जोखिम न्यूनीकरणका लागि कुखुरा नष्ट गर्नु परेको उहाँको तर्क छ। सकेसम्म हाम्रो उद्देश्य किसानलाई मार्कामा नपार्ने। अब किनभने अब यसमा एकपटक किसान चाहिँ डुब्यो भने त फेरि किसानलाई फर्किन गाह्रो हुन्छ। त्यसले गर्दा हाम्रो जहिले पनि उद्देश्य अब बाध्यता हो हाम्रो, वास्तवमा कुखुरालाई नष्ट गर्ने भन्ने हाम्रो इच्छा होइन। तर अब मेन गरी हाम्रो पनि बाध्यता रह्यो, किसानको पनि बाध्यता रह्यो। किनभने आफ्नो घरमा यदि बर्ड फ्लू रोग फैलिसकेपछि त्यो अन्य ठाउँ नफैलियोस्, अरू चाहिँ जोखिमबाट वञ्चित होस् अथवा जोखिम नहोस् अरूलाई पनि भन्ने उद्देश्यले नै यो मार्ने हो। वास्तवमा यो हाम्रो चाहिँ रहर होइन।
उहाँसँग गरिएको थप कुराकानी यहाँहरूले यस समाचार लगत्तै नेसनल गोल्ड टेलिभिजनबाट हेर्न सक्नुहुनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न संवैधानिक निकायमा नियुक्त पदाधिकारीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। बुधबार बिहान शीतल निवासमा राष्ट्रपतिले नवनियुक्त पदाधिकारीहरूलाई शपथ गराउनु भएको हो। पुस 10 गते बसेको संवैधानिक परिषदको बैठकले विभिन्न संवैधानिक निकायका रिक्त पदाधिकारी नियुक्तको लागि सिफारिस गरेको थियो। लगत्तै माघ 5 गते प्रतिनिधि सभा विघटन भएपछि संवैधानिक व्यवस्था अनुसार परिषदले सिफारिस गरेका पदाधिकारीहरूको संसदीय सुनवाई हुन सकेको थिएन। संसदीय सुनवाई बिना नै सबै पदाधिकारीले पद तथा गोपनीयताको शपथ लिएका हुन्। संसदीय सुनवाई विशेष समिति संघीय संसद अन्तर्गतको संयुक्त समिति भएको र प्रतिनिधि सभा विघटन भएकाले सुनवाई सम्भव नभएको भन्दै प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले नियुक्तिको सिफारिस पत्रलाई परिषदमा नै फिर्ता पठाउनु भएको थियो। संविधान अनुसार संवैधानिक निकायका पदाधिकारी नियुक्ति गर्दा संसदीय सुनवाई समितिबाट अनुमोदन गरिनुपर्ने थियो। यद्यपि संसदको संयुक्त बैठक र संयुक्त समितिको नियमावलीमा भने नियुक्ति सिफारिसको 45 दिनसम्म निर्णय दिन नसकेको अवस्थामा स्वत अनुमोदन भएको मानिने व्यवस्था छ। यसैबीच सुनवाई बिना नियुक्त गर्न नहुने भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले मङ्गलबार सर्वोच्च अदालतमा रिट समेत दायर गरेका थिए। राष्ट्रिय मुस्लिम आयोगका अध्यक्ष समीम अन्सारीले मुस्लिम समुदायको हक हित र अधिकारको निम्ति सामूहिक रूपले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुधबार राष्ट्रिय मुस्लिम आयोगका नवनियुक्त 2 सदस्यलाई कार्यालयमा स्वागत गर्दै अध्यक्ष अन्सारीले संविधानमा उल्लेख गरे अनुरूप मुस्लिम आयोगको उद्देश्य पूरा गर्न तथा मुस्लिम समुदायको हक हित अधिकार र सशक्तिकरणका लागि सामूहिक रूपमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। लामो समयदेखि मुस्लिम समुदायको हक हितको निम्ति काम गर्नेहरू आयोगका सदस्य भएर आएको भन्दै उहाँले आगामी दिनमा मुस्लिम समुदायको हितमा बढीभन्दा बढी काम गर्ने बताउनुभयो। संवैधानिक परिषदका सम्पूर्ण पदाधिकारीलाई जुन लामो समयदेखि चाहिँ हाम्रो चाहिँ यो आयोगमा चाहिँ सदस्यहरू चाहिँ रिक्त रहेको अवस्था थियो र मेरो नियुक्ति झन्डै 2 वर्ष हुन आँटिसकेको अवस्था पनि रिक्त रहेकोले गर्दाखेरि हामी चाहिँ एउटा चाहिँ टिमको आवश्यकता थियो र अहिले चाहिँ 2 जना भए पनि हुनुभयो र 2 जना चाहिँ एउटा चाहिँ लामो समयदेखि उहाँहरू पनि मुस्लिम समुदायको हक हितमा नै काम गर्ने चाहिँ महानुभावहरू हुनुहुन्छ। यस कारणले अहिलेको अब चाहिँ हाम्रो जुन उद्देश्य छ, जुन संविधानमा मुस्लिम आयोगको जुन उद्देश्य राखेको छ, मुस्लिम समुदायको हक हित अधिकारको लागि सशक्तिकरणको लागि, यसमा चाहिँ अब चाहिँ हामी एउटा टिमवर्क गरेर अझ बढीभन्दा बढी चाहिँ समुदायको हितमा हामी काम गर्ने प्रतिबद्धता हामी चाहिँ गर्छौँ र केही हाम्रो चाहिँ पहिलादेखि नै कार्यक्रमहरू तय भइसकेको छ। थप हामीले चाहिँ अझ कसरी सहजीकरण गर्छ, कसरी टिमवर्क मिलाएर चाहिँ हामीले बढीभन्दा बढी चाहिँ समुदायको उत्थान र विकासको लागि, समुदायको चाहिँ सशक्तिकरणको लागि हाम्रो चाहिँ अब यो टिमले चाहिँ अझ बढीभन्दा बढी चाहिँ काम गर्छ। बुधबार विभिन्न संवैधानिक निकायका सदस्यहरूले शपथ ग्रहण गरेसँगै आफ्नो कार्यालयमा उपस्थित भएका थिए। मुस्लिम समुदायको उत्थान र विकासको निम्ति मुस्लिम आयोगको वर्तमान समूहले अझ बढी काम गर्ने अध्यक्ष अन्सारीको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहले सरकारले असंवैधानिक र गैर कानुनी रूपमा संवैधानिक निकायका पदाधिकारी नियुक्तिको विरोधमा बिहिबार देशव्यापी आम हडताल आह्वान गरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बुधबार पत्रकार सम्मेलन गरी दाहाल नेपाल समूहले सरकारको असंवैधानिक कदम विरुद्ध आम हडताल आह्वान गर्नु परेको जनाएको हो। प्रवक्ता नारायण काजी श्रेष्ठले संविधान र लोकतन्त्रको रक्षाका लागि बाध्य भएर आफूहरूले आम हडताल आह्वान गर्नु परेको बताउनुभयो। सरकारको प्रतिगमनकारी कदम विरुद्ध आन्दोलनरत रहेकै बेला असंवैधानिक र गैर कानुनी ढङ्गले संवैधानिक परिषदका पदाधिकारी र सदस्यलाई नियुक्त गर्ने प्रक्रिया अघि बढाएपछि जनतालाई असहज हुने कार्य गर्न आफूहरू बाध्य भएको उहाँले स्पष्ट पार्नुभयो। समग्र राजनीतिक परिवर्तनलाई नै उल्ट्याउने, संविधान र लोकतन्त्रलाई नै अन्त्य गर्ने आधार तयार पार्ने प्रतिगामी षड्यन्त्रलाई अगाडि बढाइदिएछ र यो सरकारले सम्पूर्ण संविधान, कानुन, लोकतान्त्रिक मूल्य मान्यता, राजनीतिक संस्कृति सबलाई पुरै उपेक्षा गरेर, नाङ्गो उल्लङ्घन गरेर देशलाई जङ्गल राजतिर, गुन्डा राजतिर, फाँसीवादतिर अगाडि बढाउन प्रयत्न गरिराखेको छ, दुचेष्टा गरिराखेको छ। प्रवक्ता श्रेष्ठले आम हडतालबाट सर्वसाधारणमा पर्ने समस्याप्रति पार्टीको तर्फबाट क्षमा याचना पनि गर्नुभयो। उहाँले आम हडताल र आगामी आन्दोलन पनि शान्तिपूर्ण हुने प्रतिबद्धता जनाउनुभयो। हामीले चाहिँ शान्तिपूर्ण आन्दोलनलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छौँ। अब पनि आन्दोलन शान्तिपूर्णै हुन्छ, तर अहिले हामीले चाहिँ आम हडतालको कार्यक्रम बाध्यात्मक रूपमा आह्वान गरेका हौँ।
पत्रकार सम्मेलनमा विप्लव समूहसँग सरकारले अघि बढाएको वार्ताका सम्बन्धमा राखिएको जिज्ञासामा उहाँले पार्टीले त्यसलाई इमान्दार पहल कदमीको रूपमा नलिएको प्रतिक्रिया दिनुभयो। हामी विप्लवसँग वार्ता गर्ने, साँच्चै शान्तिपूर्ण रूपमा राजनीतिक समस्याको समाधान गर्ने प्रक्रिया कहीँ कतैबाट हुन्छ भने त्यसलाई सधैँ स्वागत गर्छौँ, सकारात्मक रूपमा लिन्छौँ। तर यो चाहिँ नाटक हो, यो चाहिँ कुनै सुनियतपूर्वक सदासदापूर्वक गरेको इमान्दार पहल कदमी होइन भन्ने हाम्रो ठहर छ। कार्यक्रममा देशव्यापी आम हडतालबारे नेत्री पम्फा भुसालले जानकारी गराउनु भएको थियो। उहाँले आम हडतालमा अस्पताल, एम्बुलेन्स, पानी, दूध, औषधि लगायत अत्यावश्यक सेवाहरू सुचारू हुने स्पष्ट पार्नुभयो। यसअघि 22 गतेका लागि तय भएको युवा र्याली कार्यक्रम माघ 28 गतेपछि गर्ने जानकारी पत्रकार सम्मेलनमा गराइएको थियो। बिहान राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक निकायका पदाधिकारी र सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराएपछि दाहाल नेपाल समूहले त्यसको विरोधमा आम हडताल आह्वान गरेको हो। गृहमन्त्री रामबहादुर थापाले राजनीतिक स्थायित्वको निम्ति संसदको विघटन गरिएको बताउनु भएको छ। बुधबार नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओली पक्षधर अखिल नेपाल ट्रेड युनियन महासङ्घको 7औं राष्ट्रिय भेलालाई सम्बोधन गर्दै गृहमन्त्री थापाले देशमा राजनीतिक स्थायित्व कायम गर्नका निम्ति संसद विघटन गरिएको बताउनु भएको हो। कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्न जनतामा जाने निर्णय गरेको पनि उहाँको भनाइ छ। जनतामा गएर मात्रै राजनीतिक स्थायित्व कायम गर्न सकिने उहाँले जिकिर गर्नुभयो। नेकपालाई जस्तो यो समाजवादी आन्दोलनको नेतृत्व गरिरहेको थियो त्यसलाई विभाजित गर्ने, त्यसको एउटा हिस्सालाई चाहिँ अलग गर्न उनीहरू सफल भएका छन् र कम्युनिस्ट आन्दोलन जसलाई हामीले एकताबद्ध गरेका थियौँ, केन्द्रित गरेका थियौँ, अहिले फेरि त्यो एउटा विभाजित हुन पुगेको छ। हामीले यो देशमा जुन राजनीतिक स्थायित्व कायम गरेका थियौँ त्यो फेरि अस्थिरताको भूमिमा दुष्चक्रमा फस्न गएको छ। र अब अहिले समाजवादी आन्दोलन, ट्रेड युनियन आन्दोलनको मार्गमा र गम्भीर बाधाहरू उत्पन्न भएको छ। त्यसैले आज ट्रेड युनियन आन्दोलन, समाजवादी आन्दोलनमा नयाँ चुनौतीहरू, नयाँ समस्याहरू देखा परेको छ। पहिलो समस्या भनेको फेरि हामीले यो विभाजित कम्युनिस्ट आन्दोलनलाई फेरि कसरी एकताबद्ध गर्ने, यो एउटा नयाँ चुनौती हाम्रो अगाडि उत्पन्न भएको छ। दोस्रो, जुन राजनीतिक अस्थिरता जो सिर्जना गरिएको छ त्यसलाई फेरि स्थायित्वमा कसरी परिणत गर्ने, यो अर्को चुनौती पनि हाम्रो अगाडि उपस्थित भएको छ। अहिले हाम्रो पार्टीले फेरि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न, फेरि देशमा राजनीतिक स्थायित्व कायम गर्न अब जनतामा जाने निर्णय गरेको छ। अब हामी जनतामा गएर जनतालाई आन्दोलित गरेर मात्रै हामीले यो विभाजित कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न सकिन्छ। यो विभाजित ट्रेड युनियन आन्दोलनलाई हामी एकीकृत गर्न सकिन्छ। जनतामा गएर मात्रै हामीले फेरि राजनीतिक स्थायित्व हामीले कायम गर्न सकिन्छ। यसरी हामीले समाजवादी आन्दोलन फेरि एउटा गति दिन सकिन्छ र जुन अहिले समाजवादी आन्दोलन जो को मार्गमा जुन बाधा उत्पन्न भएको छ, जुन गतिरोध उत्पन्न भएको छ, त्यो गतिरोधलाई हामी पन्छाउन सकिन्छ। अहिले हाम्रो पार्टीले, नेपाल सरकारले जनतामा जाने निर्णय गरेको छ र एउटा नयाँ आन्दोलन हामीले सुरुवात गर्ने, फेरि थालनी गर्ने हामीले निर्णय लिएका छौँ। विघटित संसद अस्थिरता जन्माउने संयन्त्रको रूपमा परिणत भएको उहाँको भनाइ छ। विघटित संसदले स्थायित्व दिन नसक्ने र त्यसको राजनीतिक औचित्य सिद्धिएका कारण संसदको विघटन गर्नुपर्ने आवश्यकता परेको उहाँले बताउनुभयो। विघटित संसदको पुनर्स्थापनाले समस्याको हल नगर्ने उहाँको भनाइ छ। पुरानो संसदले राजनीतिक अस्थिरता पैदा गर्ने भएकाले नयाँ संसदको गठनले मात्रै स्थायित्व कायम गर्न सक्ने उहाँले बताउनुभयो। संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने विशेषाधिकार दिएको भन्दै संसद विघटनको कदम संवैधानिक रहेको निष्कर्ष सरकारले निकालेको उहाँले बताउनुभयो। सरकारले जो कदम लियो सदनलाई विघटन गर्ने, सरकारको ठम्याइ यो संवैधानिक कदम हो, यो एउटा अग्रगामी राजनीतिक कदम हो भन्ने सरकारको, नेकपाको निष्कर्ष हो।
यो स्थायित्वको निम्ति उठाइएको कदम हो। किनभने सदन, विघटित सदन त्यो वास्तवमा वस्तुगत रूपमा त्यो अस्थिरता जन्माउने संयन्त्रको रूपमा परिणत भएको थियो। त्यसले अब स्थायित्व दिन सक्दैन थियो। त्यसकारणले यो सदनको राजनीतिक औचित्य सिद्धिएको थियो। त्यो कारणले गर्दाखेरि सदनको विघटन गर्नुपर्ने आवश्यकता, त्यसलाई अर्को शब्दमा भन्दाखेरि एउटा बाध्यता पनि भन्न सकिन्छ, यो स्थिति पैदा भएको थियो र स्थायित्वको निम्ति नै सदनलाई विघटन गरिएको हो। र अब पुरानो संसदको पुनर्स्थापनाले समस्याको हल गर्दैन र राजनीतिक स्थायित्व त्यसले कायम गर्न सक्दैन। त्यसले फेरि राजनीतिक अस्थिरता नै पैदा गर्छ। अब नयाँ सदनको स्थापना, नयाँ सदनको गठनले मात्रै स्थायित्व कायम गर्न सक्छ। निर्वाचन आयोगले एक ढङ्गले निर्णय सुनाइसकेको छ र संस्थापन पक्ष भनेको पार्टी अध्यक्ष र महासचिव भएको त्यो समूह नै त्यो वैधानिक पार्टी हो भन्ने कुराहरू निर्वाचन आयोगले सुनाइसकेको हुनाले हामीले पनि निर्वाचन आयोगको यो निर्णयलाई यो भेलाले समर्थन गर्नेछ र चाहिँ उसले ठिक निर्णय गरेको छ भन्ने कुरामा यो भेला पनि विश्वस्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। निर्वाचन आयोगले अध्यक्ष र महासचिव रहेको पार्टी नै वैधानिक पार्टी भनिसकेको गृहमन्त्री थापाले बताउनुभयो। सत्ता पक्ष र प्रतिपक्ष सबै चुनावमा होमिएको भन्दै उहाँले सर्वोच्च अदालतले पनि निर्वाचनकै पक्षमा फैसला गर्नेमा विश्वस्त रहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओली पक्षको अखिल नेपाल महिला संघले नेकपा प्रचण्ड माधव पक्षकी नेत्री तथा विघटित प्रतिनिधि सभा सदस्य रामकुमारी झाँक्रीलाई पक्राउ गरी कारबाही गर्न माग गरेको छ। बुधबार गृहमन्त्री रामबहादुर थापालाई ज्ञापन पत्र बुझाउँदै अखिल नेपाल महिला संघले माघ 16 गते गोर्खाको सिरानचोक गाउँपालिकाको एक कार्यक्रममा नेकपा प्रचण्ड माधव पक्षकी नेत्री तथा विघटित प्रतिनिधि सभा सदस्य रामकुमारी झाँक्रीले राष्ट्रपति विद्यादेवी भण्डारीको चारित्रिक हत्या गरेको भन्दै पक्राउ गरी कारबाही गर्न माग गरेको हो। ज्ञापन पत्रमा नेत्री झाँक्रीले राष्ट्रपति भण्डारीको चारित्रिक हत्या गर्दै विभिन्न लान्छना गाली बेइज्जती गरी व्यक्तिगत पारिवारिक तथा राष्ट्रपतिकै इज्जतमा समेत धक्का पुर्याउने नियतले आपत्तिजनक र अपमानजनक शब्दहरू प्रयोग गरेकाले पक्राउ गरी कानुन बमोजिम कारबाही गर्न माग गरिएको छ। अनेमत सङ्घकी नेत्री सुजाता साक्यले झाँक्रीले राष्ट्रपति संस्थामाथि नै अपमानजनक व्यवहार गरेकाले तत्काल कारबाही गर्न माग गरिएको बताउनुभयो। नेकपाकै निवर्तमान सांसद हाम्रो रामकुमारी झाँक्रीजीले गोर्खाको सिरानचोकमा गएर जुन खालको अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्ति ज्यादै नै अपमानजनक छ। त्यो अपमानजनक अभिव्यक्तिप्रति कानुनले दिएको जुन खालको एउटा फौजदारी ऐन लगायतको अरू धेरै ठाउँमा यसले कानुनले एउटा सर्वोच्च निकाय सामान्य राष्ट्रपतिज्यूको संस्थाप्रति नै जुन खालको अपमानजनक व्यवहार गरिएको छ, आपत्तिजनक व्यवहार गरिएको छ, त्यो व्यवहारलाई हामीले चाहिँ तत्कालै त्यस्तो यो अपराध कार्य हो, यो अपराध कार्यलाई चाहिँ कारबाही गर्नुपर्छ। त्यसकारणले यस्तो खालको पटक यो खालको फेरि पनि कसैले दुस्साहस गर्न नसकोस् भन्ने उद्देश्यका साथ हामीले आज अखिल नेपाल महिला सङ्घको तर्फबाट गृहमन्त्रीज्यूलाई ज्ञापन पत्र हामीले दिएका छौँ। गृहमन्त्री थापाले ज्ञापन पत्र बुझ्दै राष्ट्रपतिमाथि अशोभनीय आरोप लगाउनेलाई कडा कानुनी कारबाहीको प्रक्रिया अघि बढाउने बताएको नेत्री साक्यले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व जनमुक्ति सेनाहरूलाई पार्टीमा समायोजन गर्ने गरी विशेष प्रदेश कमिटी बनाउने बताउनु भएको छ। बुधबार बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय सङ्घर्ष समितिको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले बहिर्गमित तथा स्वैच्छिक अवकाशमा परेका पूर्व जनमुक्ति सेनाहरूलाई पार्टीमा समायोजन गर्ने गरी विशेष प्रदेश कमिटी बनाउने बताउनु भएको हो। उहाँले जनमुक्ति सेनाका सबै तहका कमान्डरलाई पार्टीमा सम्मानजनक रूपमा समायोजन गर्ने नीतिगत निर्णय आफूले गरेको भए पनि तल्लो तहसम्म उचित जिम्मेवारी पाए नपाएको फलोअप नगरेर गल्ती गरिएको भन्दै आत्मआलोचना समेत गर्नुभयो। अध्यक्ष प्रचण्डले जनमुक्ति सेनाको सम्मानमा जनयुद्धका कमान्डरहरूलाई उपराष्ट्रपति, सभामुख र मन्त्री बनाएको पनि स्मरण गराउनुभयो। मैले केन्द्रमा त मैले तपाईँ जनमुक्ति सेनाको फिल्ड कमान्डर 1 नम्बर भनेको नन्दबहादुर पुन पासाङजी हो। तपाईँ हामी सबैले चिन्छौँ। मैले
म पछिको कमान्डरलाई मैले उपराष्ट्रपति बनाउन पहल गरेँ। उहाँ अहिले उपराष्ट्रपति हुनुहुन्छ। त्यो पासाङलाई मात्रै गरेको सम्मान त होइन, त्यो त सम्पूर्ण जनयुद्धलाई गरेको सम्मान हो। तपाईँ जनमुक्ति सेना, चाहे तपाईँ बहिर्गमित भन्नुहोस्, चाहे तपाईँ स्वैच्छिक अवकाश भन्नुहोस्, चाहे तपाईँ समायोजनमा गएको भन्नु, ती सबैलाई गरेको सम्मान हो नि। मभन्दा माथि हुनुहुन्छ नि सम्मानको हिसाबले त, प्रधानमन्त्रीभन्दा माथि हुन्छ उपराष्ट्रपति त। कोही सभामुख हुनुभयो, कमिसार, मन्त्री हुनुभयो, कमान्डरहरू, डेपुटी कमान्डर भने जति त सबै त एकचोटि मन्त्री पनि हुनुभयो। मैले केन्द्रबाट गर्ने निर्णयका आधारमा न हुनुभयो, आफै हुनुभयो भन्ने त होइन। अब मेरो गल्ती तपाईँहरूसँग आत्मालोचना गर्ने कुरा के चाहिँ हो त भने, मैले एउटा नीतिगत निर्णय गरेका थिएँ। जनमुक्ति सेनाका सबै स्तरका कमान्डर, चाहे ती डेपुटी कमान्डर हुन्, ब्रिगेड कमान्डर भिसी हुन्, या कमिसार हुन्, बटालियनका हुन्, या कम्पनीका हुन्, या प्लाटुन स्क्वाडका हुन्, ती सबैलाई पार्टी कमिटीमा सम्मानजनक ढङ्गले सङ्गठित गर्ने भनेर नीतिगत निर्णय गरेर सर्कुलर त गरियो, तर तल भयो कि भएन भनेर फलोअप, त्यसको अनुगमन राम्रोसँग भएन, तपाईँहरूको बिचल्ली भयो। अध्यक्ष प्रचण्डले आफू पहिलोपल्ट प्रधानमन्त्री हुँदा जनयुद्धमा ज्यान गुमाउनेहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने र जनमुक्ति सेनालाई परिचय पत्र साथ सम्मान गर्ने पहिलो निर्णय गरिएको भए पनि उक्त निर्णय लुकाइएको बताउनुभयो। उहाँले जनयुद्धका घाइतेहरूलाई उपचार खर्च बढाउन, जनजीविकाका लागि राहत दिलाउन सरकारसँग पटक पटक आग्रह गरे पनि अस्वीकार गरेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले जनमुक्ति सेनालाई खरिद गर्न खोजेको भन्दै उहाँले भ्रममा नपर्न आग्रह गर्नुभयो। म प्रधानमन्त्री भएको पहिलो क्याबिनेटको पहिलो निर्णय नै जनमुक्ति आन्दोलनमा, युद्धमा शहीद हुनेहरूलाई शहीद घोषणा, राष्ट्रिय शहीद घोषणा गर्ने र उनीहरूलाई सम्मान गर्ने भन्ने क्याबिनेटमा मेरो पहिलो डिसिजन हो। तर त्यो डिसिजनलाई अहिले लुकाइएको छ, दबाइएको छ। मलाई तपाईँहरूलाई भन्दा मलाई कम पीडा छ भन्ठान्नु भएको छ तपाईँहरूले। प्रचण्ड त प्रधानमन्त्री भयो, खुब रमाइलोसँग बस्या होला भन्ठान्नु भएको छ भने त्यो सत्य होइन। तपाईँहरू जस्तै म पनि पीडित छु। मैले त्यत्रो परिवर्तन ल्याएको, पहिलो क्याबिनेटबाट जनमुक्ति सेनालाई सम्मान गर्ने निर्णय गरेको, शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय गरेको, मैले गरेको क्याबिनेटको त्यो माइनेट लुकाइएको छ। प्रतिक्रियावादीहरूले षड्यन्त्रपूर्वक दबाइदिएका छन्। अनि मलाई आनन्द हुन्छ त, मैले त्यो बाध्यता परेर गरेको हो र। मैले त आफ्नो नेतृत्वमा भएको आन्दोलन परिवर्तनलाई संस्थागत गर्ने, त्यसका योद्धाहरूलाई सम्मानित गर्ने, त्यसमा वीरगति प्राप्त गरेकाहरूलाई सम्मानित गर्ने निर्णय न गरेको हो। तर त्यो दबाइएपछि र अनि चाहे बहिर्गमित भनेर बाहिर आएका जनमुक्ति सेनाका योद्धाहरू हुन्, चाहे स्वैच्छिक अवकाश लिएर केही पैसा लिएर बाहिर आएका जनमुक्ति सेनाका योद्धाहरू हुन्, या नेपाली सेनामा समायोजन भएका 1400-1500 जनमुक्ति सेनाका कमान्डर र योद्धाहरू हुन्, हामी सबै एउटै मोर्चाका हुन्। अध्यक्ष प्रचण्डले सबै बहिर्गमित जनमुक्ति सेनालाई एकै ठाउँमा ल्याउनुपर्ने धारणा राख्नुभयो। केही महिनाभित्रै प्रतिगमन विरुद्धको आन्दोलनले जित्ने र जितपछि जनमुक्ति सेनाको भावना र आवश्यकता पूरा गर्ने भएकाले नआत्तिन समेत आग्रह गर्नुभयो। ट्राफिक जरिवाना अनलाइनबाटै भुक्तानी गर्न सकिने भएको छ। बुधबारदेखि ट्राफिक जरिवाना अनलाइनबाटै भुक्तान गर्न सकिने व्यवस्था सुरु भएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले बुधबार ट्राफिक जरिवाना अनलाइन भुक्तानीको उद्घाटन गर्दै अनलाइनबाटै भुक्तानी गर्न सकिने व्यवस्था सुरु भएको जनाएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख जनक भट्टराईले आगामी दिनमा बैंकमा पुगेर जरिवाना तिरी भौचर लिएर ट्राफिक कार्यालयमा आउनुपर्ने अवस्थाको अन्त्य भएको बताउनुभयो। सम्बन्धित सेवा प्रदायकबाट बैंकमा भुक्तानी पठाइदिएपछि ट्राफिकले सूचना प्राप्त गर्ने र कागज फिर्ता गरिने उहाँले बताउनुभयो।
धेरै स्टेपमध्ये एउटा स्टेप के हो भने ब्याङ्कमा गएर लाइन बसेर तिरेर त्यो भाउचर बोकेर आएर देखाउनु पर्ने एउटा स्टेप चाहिँ यसले डिलिट गरेको छ। अब चाहिँ कोही पनि चाहिँ ट्राफिक उल्लङ्घनकर्ताहरूले जरिमाना तिर्ने चाहिँ उहाँलाई राज्यले तोकेको जरिमाना तिर्नु परियो। त त्यो जरिमाना तिर्नलाई चाहिँ ब्याङ्कमा गएर लाइन लाग्नुपर्ने, लाइन लगाएपछि अनि फेरि ट्राफिक प्रहरीका आएर चाहिँ देखाएर मात्रै त्यो पाइनेमा चाहिँ त्यो बिचको पार्ट चाहिँ अब डिलिट भयो। अबको चाहिँ नि त्यस्तो चाहिँ नि उल्लङ्घनकर्ताहरूले सिधै आफ्नो चाहिँ सम्बन्धित सेवा प्रदायकबाट चाहिँ ब्याङ्कमा भुक्तानी पठाइदिएपछि हामीले चाहिँ यहाँ त्यसको सूचना प्राप्त गर्छौँ। त्यो डिजिटली एकैछिनमा त्यो गर्ने क्लिक गर्ने बित्तिकै यहाँ पनि आइहाल्छ र त्यही हेरेर मात्रै पनि हामीले यति नम्बरको चिट नम्बरको सवारी उल्लङ्घनकर्ताले चाहिँ उहाँले चाहिँ नि आफूले गरेको गल्ती बापत जरिवाना तिरिसक्नुभयो भनेर हामी क्लिक आउने बित्तिकै हामीले पनि उहाँको चाहिँ कागजपत्र फिर्ता गर्छौँ भने यो एउटा पाटो हो। ट्राफिक जरिवाना ई सेवाबाट भुक्तानी गर्न सकिनेछ। ई सेवाबाट ट्राफिक जरिवाना भुक्तानी गर्नुले धेरैभन्दा धेरै सेवाग्राहीलाई लाभ पुग्ने सेवा प्रदायक कम्पनीले जनाएको छ। ट्राफिक जरिवाना पनि हामीले ई सेवाबाट तिर्न मिल्छ भन्ने कुरा आज तिरेर देखाउन मिल्दाखेरि देखाउन पाउँदा हामी धेरै खुसी छौँ। यसको लागि चाहिँ हामीले अब अथक प्रयास गरिरहेका छौँ। यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो चिजलाई आज यो स्टेजसम्म ल्याउनको लागि चाहिँ हामीले मलेनिका महालेखा नियन्त्रक कार्यालय, त्यसपछि यहीँ हाम्रो महानगरी ट्राफिक महाशाखा रामसा पथमा आइटी सेक्सनमा हुनुहुन्छ सुरेश सर लगायत हाम्रो एसएसपी सरहरू, अनि सिनिक टेक्नोलोजी जसले चाहिँ यहाँ सिस्टम्सहरू बनाएर डेभलप गरिदिनु भएको छ। यो हामी 3-4 पार्टीहरूको एकदम क्लोज कोअर्डिनेसन र मेहनतले चाहिँ आजको दिन यहाँ आइपुगेको हामी यसले धेरैभन्दा धेरै सेवाग्राहीहरूलाई चाहिँ लाभान्वित गर्छ भन्ने कुरामा हामी ढुक्क छौँ। ट्राफिक प्रहरीले आफ्नो साधन स्रोत र क्षमताअनुसार अन्य सेवालाई पनि क्रमशः प्रविधि मैत्री बनाउँदै लगिने बताएको छ। मेडिकल र इन्जिनियरिङ क्षेत्रका विद्यार्थीले अनलाइनबाटै प्रवेश परीक्षाको तयारी गर्न सकिने भएको छ। छिमेकी देश भारतमा मेडिकल र इन्जिनियरिङको प्रवेश परीक्षाको तयारी कक्षा सञ्चालन गराउँदै आएको आकाश डिजिटल इन्डियाले नेपालमा पनि अनलाइन मार्फत मेडिकल र इन्जिनियरिङको प्रवेश परीक्षाको तयारी कक्षा लिन सकिने व्यवस्था मिलाएको हो। भारतमा नीट र जेई इन्ट्रान्स एक्जामिनेसन, मेडिकल र इन्जिनियरिङको इन्ट्रान्स एक्जामिनेसनको तयारी गराउने गर्दछ। त्यसको साथसाथै 8 देखि 12 सम्मको कोचिङ ट्युसन क्लास पनि उपलब्ध गराउने गर्दछ अनलाइनको माध्यमबाट। सो नेपालमा पनि हामीले अब नेपालबाट धेरै स्टुडेन्टहरूले भारतमा नीटको तयारी, मेडिकल इन्ट्रान्सको तयारीको लागि जाने गर्ने हुन्छ, प्लस इन्जिनियरिङ इन्ट्रान्सको तयारीको लागि पनि भारत जाने गर्नुहुन्छ। हामीले त्यो चिजलाई अब नेपालमै ल्याइदिएका छौँ। उहाँहरूले अब भारत जानुपर्ने आवश्यकता छैन, उहाँहरूले नेपालमै बसी एक्जाम दिन सक्नुहुन्छ। यसको साथ तयारी गर्न सक्नुहुन्छ नीट र जीको। यसको साथसाथै डासा स्किममा पहिले SAT2 को स्कोर लाग्थ्यो, अब त्यहाँ जेई मेनको स्कोर आवश्यक पर्ने भएकोले डासा अप्लाई गर्ने स्टुडेन्टहरूलाई पनि हामीले यही नेपालमा बसी जेई मेनको तयारी गराइदिन सक्छौँ आकाश डिजिटलको माध्यमबाट। सो यो एउटा नेपाली स्टुडेन्टहरूको लागि एउटा ठुलो कोसेढुङ्गा साबित हुनुपर्छ। त्यसैगरी नेपाल बसेर कक्षा 11 र 12 अध्ययन गर्ने भारतीय विद्यार्थीहरूलाई पनि भारत जानुपर्ने बाध्यता नहुने बताइएको छ। पार्वती घलेले 9औं मिनेटमा गरेको गोल निर्णायक बन्दा विभागीय टोली नेपाल पुलिस क्लब मोफसलको टोली विराटनगर महानगरपालिकासँग 1-0ले स्तब्ध भएको छ। ललितपुर स्थित एन्फा मैदानमा भएको दोस्रो खेलमा पुलिसमाथि रोमाञ्चक जित निकाल्दा विराटनगर तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। विराटनगरले 6 खेलबाट 10 अङ्क जोडेर तालिकामा 1 स्थान माथि उक्लिएको हो। पराजित पुलिस भने 2 अङ्कले पछि पर्दै चौथो स्थानमा झरेको छ। महिला लिग अन्तर्गत नै बुधबार भएको पहिलो खेलमा त्रिभुवन आर्मी क्लबले तालिकामा अङ्कविहीन चौदण्डीगढी नगरपालिकामाथि 12-0 को फराकिलो जित निकालेको छ। शर्मिला थापाको ह्याट्रिक सहित 5 गोलको मद्दतमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले चौदण्डीगढी नगरपालिका विरुद्ध फराकिलो जित निकालेको हो। शर्मिलाले पहिलो हाफमा नै ह्याट्रिकसँगै 5 गोल गरेकी थिइन्। 6 मिनेटमा गोलको खाता खोलेकी शर्मिलाले 12औं, 23औं, 29औं र 36औं मिनेटमा गोल गरेकी थिइन्। फराकिलो जितमा सपना लामाले 2 गोल थप्दा अञ्जली वाइवा, हेमा चौधरी, विमला चौधरी, रश्मि घिसिङ र विमला विकले 1-1 गोल गरिन्। जितपछि आर्मीको पहिलो चरणको खेलबाट 13 अङ्क भएको
भएको छ। आर्मी दोस्रो स्थानमा यथावत रहँदा पराजित चौदण्डीगढी पुछारमा छ। चौदण्डीगढी लगातार 6औं पटक पराजित भएको हो। पहिलो चरणको समाप्तिसँगै एपीएफ 18 अङ्कका साथ शीर्ष स्थानमा रहँदा 13 अङ्क जोडेको आर्मी दोस्रो, 10 अङ्क जोडेको विराटनगर तेस्रो स्थानमा छन्। यस्तै समान 8 अङ्क जोडेका पुलिस र वालिङ क्रमशः चौथो र 5औं स्थानमा रहँदा 3 अङ्क जोडेको चन्द्रपुर 6औं र अङ्कविहीन चौदण्डीगढी पुछारमा रहेका छन्। महिला लिगमा दोस्रो चरणका खेलहरू आगामी शुक्रबारबाट हुनेछन्। हवस् त कार्यक्रम आजको सन्दर्भ यति नै। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया सल्लाह सुझाव दिनका लागि तपाईले हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट म राकेश तिमल सिन्हा पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेशनल गोल्ड टेलिभिजन। नमस्ते।